यदि तपाईहरुले आजको यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने चाहिँ तपाईहरुले आफैले भन्नुहुनेछ कि 1-2 हप्तापछि मैले अर्निङ गर्न थालिसके। तपाईहरु आफैले मलाई आएर कमेन्ट गर्नुहुनेछ हैन। तपाईले भनेको यो मेथड मैले एप्लाई गरेर मैले अर्निङ गर्न थालिसके, थ्यांक यू भनेर तपाईले स्योर भन्नुहुन्छ। म यो 100% ग्यारेन्टी दिन सक्छु। यदि तपाईले मेरो यो भिडियो हेरेर मैले जे स्टेप भनेको छ त्यही तपाईले फलो गर्नुहुन्छ भने चाहिँ म तपाईलाई अहिले नै 100% ग्यारेन्टी दिन सक्छु कि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। बिकज यो मेथड मैले पनि एप्लाई गर्दैछु र धेरैले एप्लाई गर्दैछन्, उनीहरुले राम्रो अर्निङ गर्दैछन् हैन। त्यसैले चाहिँ यो मेथड आज मैले तपाईलाई शेयर गर्न लागेको। भिडियो सुरु गर्न भन्दा अगाडि यदि तपाईहरु यो च्यानलमा पहिलो चोटी आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि यो च्यानलमा तपाईलाई अर्निङ रिलेटेड भिडियो मात्र प्राप्त हुन्छ जुन चाहिँ लेजेन्ड र सही मात्र हुन्छ। मैले एउटा भिडियो बनाएको थिएँ जहाँ चाहिँ एक दिनमा एउटा भिडियोदेखि मैले 30,000 कमाएको प्रुफ पनि तपाईलाई देखाएको थिएँ, तर धेरै जस्तोले चाहिँ विश्वास गर्नु भएन छ हैन। यही सोच यही दिमागले गर्दा चाहिँ हामी नेपालीहरु पछाडी परिरहेको छौं के। युट्युब देखि मान्छेले घर गाडी साडी सबै बनाएको छ भने हाम्रो नेपालीहरुलाई आँखा अगाडि प्रुफ देखाउँदाखेरि पनि हुँदैन। अब यदि तपाईहरुलाई पस्दैन भने त्यसमा मलाई केही भन्नु छैन। कतिपयहरुले चाहिँ इच्छा गरिराख्नु भएको यो म केमा भिडियोमा काम गरेको भनेर उहाँहरुको लागि यो टार्गेट कम्प्लिट नभयो भने म सेपरेट एउटा रुम क्रिएट गरेर म तपाईहरुलाई बताइदिन्छु, चिन्ता नगर्नु होला हैन। यदि तपाईहरुले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने म तपाईलाई लिंक डिस्क्रिप्सनमा दिन्छु, यहाँ आई बटनमा पनि आउन सक्छ है। एक दिनमा एउटा भिडियोदेखि चाहिँ मैले 30,000 रुपैयाँ कमाएको र 20,000 सब्स्क्राइबर चाहिँ मैले गेन गरेको थिएँ हैन। त्यो कुन निशमा भनेर त्यो मैले बताउँछु भनेर सोचेको थिएँ, तर मलाई त्यो कमेन्टहरु देखेर मुड चाहिँ सारै अफ भयो। मलाई त आई डोन्ट केयर हैन। सो मलाई पनि केही बताउनु जरुरत छैन। सो त्यो टपिक साइडमा राखौं अनि आजको भिडियो तर्फ लागौं। आज मैले तपाईलाई यस्तो भिडियो बनाउँदै छु हैन जहाँमा चाहिँ तपाईले युट्युबको शर्ट्सलाई प्रयोग गरेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ र त्यो आम्दानी चाहिँ तपाईले युट्युब देखि पनि अर्निङ गर्नुहुन्छ, त्यही माथि तपाईले esewa पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। हामीले एउटा तिर हान्छौं तर दुई ठाउँदेखि हामीले पैसा कमाउँछौं। त्यो कसरी के गर्ने मेथड के हो सम्पूर्ण स्टेप बाइ स्टेप म तपाईलाई बताउँछु। यदि तपाईले एउटा सिंगल स्टेप पनि मिस्टेक गर्नुभयो या भुल्नु भयो या हेर्नु भएन भने चाहिँ तपाईहरुलाई आफैलाई गाह्रो हुन्छ है। तपाईले अर्निङ गर्न सक्नुहुन्न। मैले अहिले भन्दै छु, यदि तपाईले मेरो यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने चाहिँ तपाईले 100% 2 हप्ता भित्र तपाईले अर्निङ गर्न थाल्नुहुन्छ। हामी कम्प्युटर स्क्रिनमा आइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ तपाईले। राम्रोसित हेर्नु होला। मैले अहिले यो प्रोसेस कम्प्युटरमा भन्दै छु, अर्को बाँकी प्रोसेसहरु चाहिँ म तपाईलाई मोबाइलमा पनि देखाउँछु हैन। सबैभन्दा अगाडि चाहिँ तपाईले आएर चाहिँ आफ्नो गुगलमा यो सबै काम तपाईहरुले आफ्नो मोबाइलदेखि पनि गर्न सक्नुहुन्छ है। मैले तपाईहरुले बुझ्नुहुन्छ भनेर चाहिँ मैले कम्प्युटरदेखि देखाउँदै छु, नभए तपाईहरुले मोबाइलदेखि पनि इजिली गर्न सक्नुहुन्छ, त्यसमा कुनै प्रब्लम छैन है। सबैभन्दा अगाडि गुगलमा आएर तपाईले के सर्च गर्न सक्नुहुन्छ भन्दाखेरि ट्रेन्डिङ वेब सिरिज इन नेटफ्लिक्स भनेर सर्च गर्न सक्नुहुन्छ अनि यहाँ लिस्ट देख्न सक्नुहुन्छ, यस्तो लिस्ट आउँछ। त्यसपछि अर्को हामीले गुगलमा गएर फेरि के गर्न सक्छौं भन्दाखेरि ट्रेन्डिङ वेब सिरिज अन अमेजन प्राइम। अब तपाईले के बुझ्नु पर्छ भन्दाखेरि अहिले ओटीटी को प्लेटफर्म आइसकेको छ। मान्छेहरुले नेटफ्लिक्समा धेरै वेब सिरिजहरु हेर्छन्, अमेजन प्राइममा धेरै वेब सिरिजहरु हेर्छन् जुन चाहिँ एकदम पपुलर पनि भइरहेको हुन्छ र मान्छेहरु धेरैले हेर्न पनि चाहन्छन्। अनि अर्को प्लस कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो जुन नेटफ्लिक्स र यो अमेजन रहेको छ यो चाहिँ पेड हो। यता चाहिँ पैसा दिएर सब्स्क्रिप्सन किनेपछि मात्र हामीले हेर्न पाउँछौं। अब आजको यस भिडियोमा चाहिँ हामी के गर्छौं भन्दाखेरि हामी हाम्रो ऑडियन्सहरुलाई चाहिँ बिना पैसा तिराएर हामी यो जुन वेब सिरिजहरु छ त्यो हामी प्रोवाइड गर्छौं। त्यसको बापत चाहिँ हामीले अर्निङ गर्छौं। कसरी गर्ने त्यो हेर्नु होला भिडियो। सबैभन्दा अगाडि त आफ्नो गुगलमा जानु होला, जुनसुकैमा पनि यसरी सर्च गर्न सक्नुहुन्छ ट्रेन्डिङ वेब सिरिज अन नेटफ्लिक्स या ट्रेन्डिङ वेब सिरिज अन अमेजन प्राइम। तपाईले जुनमा जान चाहनुहुन्छ त्यो सर्च गर्नु होला। त्यसपछि अब यता देख्न सक्नुहुन्छ यो जुन वेब सिरिजहरु देखाइरहेको छ यो भनेको अहिलेको रिसेन्टली ट्रेन्डिङ टपिकहरु हो। यो वेब सिरिजहरु चाहिँ धेरै ऑडियन्सहरुले खोजिरहेको छ र हेरिरहेको छ। अब सबैभन्दा अगाडि यहाँ देख्न सक्नुहुन्छ विभिन्न तरहको वेब सिरिजहरु आइरहेको छ। अहिलेको लागि म द बोइज भन्ने लिन्छु किनकि यसको मैले आईएमई रेटिङ धेरै नै देखेको छु। अब सिम्पली म यसलाई के गर्छु, कपी गर्छु, द बोइजलाई कपी गरेर युट्युबमा जान्छु र यसलाई पेस्ट गरिदिन्छु। हामीले सबभन्दा पहिलो काम चाहिँ हामीले ट्रेलर डाउनलोड गर्नुपर्ने हुन्छ, यसको ट्रेलर है। सो यता देख्न सक्नुहुन्छ यो सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो 3 वर्ष अगाडिको वेब सिरिज रहेको छ र यसको सिजन 3 चाहिँ अहिले आएको छ। यहाँ देख्न सक्नुहुन्छ 2 महिना अगाडि यसको एउटा ट्रेलर आएको छ, सिजन 3 को अफिसियल ट्रेलर। अब तपाईले सिम्पली के गर्ने, यसलाई सिम्पली ओपन गर्नु होला। यसलाई ओपन गरिसकेपछि चाहिँ यो भिडियोको तपाईले सिम्पली यो लिंकलाई कपी गर्नु होला र फेरि गुगलमा गएर तपाईले एसएस भिडियो डाउनलोडर भनेर तपाईले सर्च गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ त्यसपछि सिम्पली यो फर्स्टमा आउने जुन वेबसाइट छ त्यसलाई ओपन गरिदिनु होला। यसलाई ओपन गरिसकेपछि चाहिँ तपाईहरुको अगाडि यस्तो एउटा इन्टरफेस आउँछ। यहाँ देख्न सक्नुहुन्छ अब यहाँ एउटा बक्सा जस्तो आउँछ, यहाँ देख्न सक्नुहुन्छ। अब अघि ल्याएको लिंकलाई तपाईले यहाँ सिम्पली पेस्ट गरिदिनु होला। यो लिंकलाई पेस्ट गर्ने बित्तिकै तपाईहरुको मुनिपट्टि यतापट्टि
त्यो जुन भिडियो थियो त्यो भिडियो आउँछ, यहाँ देख्न सक्नुहुन्छ। अब सिम्पली यसलाई यहाँ डाउनलोड भनेर क्लिक गरेर डाउनलोड गर्नु होला। यदिसम्म प्रोसेस आइसक्नु भएको छ भने अब म तपाईँलाई यो के एडिट गर्ने के गर्ने भनेर सबै कुरा चाहिँ म तपाईँलाई मोबाइल स्क्रिनमा लगेर देखाउँछु। किनकि यदि मैले तपाईँलाई अब फेरि ल्यापटपदेखि देखाएँ भने तपाईँहरूले फेरि एक्सक्युज दिन थाल्नुहुन्छ, हामीसँग त ल्यापटप छैन, हामीसँग सफ्टवेयर छैन, हामीसँग मोबाइल मात्र छ, मोबाइलदेखि कसरी गर्ने के गर्ने भनेर डाउटले गर्दा तपाईँहरू काम गर्नुहुन्न। त्यसैले अबको प्रोसेसहरू चाहिँ म तपाईँलाई आफ्नो मोबाइल स्क्रिनमा लगेर देखाउँछु। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला है। ओके, सो हामी हाम्रो मोबाइल स्क्रिनमा आइसकेको छु। यसको लागि चाहिँ तपाईँलाई एउटा एप चाहिन्छ। त्यो एपको नाम हो काइन मास्टर। नभए तपाईँले मोबाइलदेखि एडिटिङ गर्ने जुनसुकै एप पनि हुनसक्छ, यो इनसर्ट पनि हुनसक्छ, तपाईँको VNCN जुनले पनि काम गर्छ। अहिलेको लागि चाहिँ म काइन मास्टरसँग जाँदैछु होइन। काइन मास्टरसँग गइसकेपछि काइन मास्टर यस्तो ओपन भइसकेपछि यो बिचको प्लस साइनलाई चाहिँ तपाईँले सिम्पली क्लिक गर्नु होला र त्यसपछि यो 9:16 रेसियोलाई चाहिँ तपाईँले क्लिक गर्नु होला र 9:16 रेसियोलाई क्लिक गरिसकेपछि अब तपाईँले सिम्पली यहाँ मिडियामा गएर एउटा ब्याकग्राउन्ड छान्नु होला, कालो कलरको ब्याकग्राउन्ड। ओके, यसलाई हामी यसलाई जम्मा 20 सेकेन्डको मात्र राख्छौँ र त्यसपछि सिम्पली यो लेयरमा आएर यता मिडियामा क्लिक गरेर अब तपाईँले जुन भिडियो डाउनलोड गर्नुभएको छ त्यसलाई हामीले इम्पोर्ट गर्छौँ। देख्न सक्नुहुन्छ मैले भिडियो इम्पोर्ट गरिसकेँ। अब म यस्तो पार्ट खोज्छु कि जुनले चाहिँ अडियन्सहरूलाई त्यहीँ रोकोस्। म यो अगाडिकोलाई हटाइदिन्छु र त्यसपछि अब म यसलाई अगाडि ड्र्याग गर्छु र अब म के गर्छु भन्दाखेरि यो क्लिपलाई म सिम्पली ठुलो बनाइदिन्छु होइन, यति जति बनाउँछु। ओके, अब यहाँ देख्न सक्नुहुन्छ जति चाहिँ म यता चाहिँ अब म सिम्पली यता गएर क्लिप गरेर स्प्लिट टु पे हार्ट गरिदिन्छु। यदि चाहिँ म यहीको भिडियो राखिदिन्छु। यति सिम्पली गर्छु। अब यता चाहिँ के गर्छु भन्दाखेरि यो सेकेन्ड क्लिपलाई चाहिँ म यहाँ आवाजमा गएर यो आवाज चाहिँ बन्द गरिदिन्छु र बन्द गरिसकेपछि अब म सिम्पली यता आएर टेक्स्टलाई एड गर्छु। टाइटल जे छ तपाईँले त्यही टाइटल दिनु होला है र यसलाई म सिम्पली यहाँ गएर ब्याकग्राउन्ड दिन्छु। यहाँ ब्याकग्राउन्ड कलरलाई म येल्लो बनाइदिन्छु। यतिको गरिसकेपछि स्याडोलाई अफ गरिदिन्छु र यसको कलरलाई पनि म येल्लो गर्छु है, ब्ल्याक। ल द बोइज भनेर म यहाँ ट्याक्क लगाएर यसरी राख्छु र मैले मिलाइसकेको छु। अब यसलाई म यतिसम्म ड्र्याग गर्छु र त्यसपछि फेरि हामी मुनिपट्टि एउटा फेरि टेक्स्ट एड गर्छु। देख्न सक्नुहुन्छ डाउनलोड फुल सिरिज भनेर अलिकति प्रोफेसनल टाइपले तपाईँले बनाउनु होला। यसरी नै देख्न सक्नुहुन्छ यो एउटा प्रोफेसनल भइसकेको छ। अब हामी सिम्पली के गर्छौँ भन्दाखेरि यसलाई यहाँसम्म ड्र्याग ल्याउँछु र अब चाहिँ यतिसम्म हामीले काटेको यो अगाडिको चाहिँ यसकै आवाज रहेको छ र यो पछाडिको क्लिपमा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि सिम्पली यहाँ भोइस भन्ने अप्सनमा जान्छु। यहाँ देख्न सक्नुहुन्छ भोइस भन्ने। ओके, म एकचोटि रेकर्डिङ गरेर तपाईँलाई फाइनल अब भिडियो आउटपुट देखाउँछु है त तपाईँलाई। ओके, अब देख्न सक्नुहुन्छ हामीले यहाँ रेडी बनाइसकेको छु। अब तपाईँले यो फाइनल आउटपुट देख्न सक्नुहुन्छ। If you want to download the full series, go to the comment section. We have pinned the link. ओके, यसरी गरिसकेपछि अब सिम्पली यता सेयरको बटनमा आएर यहाँपट्टि देख्न सक्नुहुन्छ र सेयरकोमा आएर तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ, यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। फेरि पनि ब्याक हाम्रो कम्प्युटरमा आइसकेको छु। अब तपाईँको स्टेप भनेको के भन्दाखेरि गुगलमा गएर अब तपाईँले सिम्पली जुन चाहिँ तपाईँहरूको अघि तपाईँले लिनुभएको थियो, मतलब हामीले द भोइस भनेर सर्च गरेको थियौँ, हामीले द भोइसलाई हामीले कपी गरेर अब हामीले सिम्पली के गर्छौँ भन्दाखेरि यसलाई म कपी गर्छु एकैछिन है त। ओके, ल यसलाई कपी गरेर अब हामी हाम्रो गुगलमा जान्छौँ होइन। गुगलमा गइसकेपछि अब हामी यता के टाइप गर्छौँ भन्दाखेरि यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ है गाइस। यो स्टेप भनेको इम्पोर्टेन्ट स्टेप हो। यसलाई हामीले क्लिक गर्छौँ र यता के गर्छौँ भन्दाखेरि सिजन 3 डाउनलोड भनेर हामीले टाइप गर्छौँ र डाउनलोड भनेर टाइप गरिसकेपछि यहाँ विभिन्न वेबसाइटहरू देख्न सक्नुहुन्छ। विभिन्न तरहको हामी एउटा वेबसाइटमा जान्छौँ, जुनसुकैमा गयो भने पनि होइन। हामी यो वेबसाइटमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हामी यसलाई डाउनलोड गर्दैनौँ होइन। हामी के गर्छौँ भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओके, यसको स्क्रिनसटहरू यहाँ आइसकेको छ। अब यहाँ हामी मुनिपट्टि आएर हामी यहाँ के गर्छौँ भन्दाखेरि द सिजन 3 डाउनलोड लिङ्क भन्ने जुन रहेको छ नि यता, अब यसलाई के गर्छौँ भन्दाखेरि सिम्पली हामी चाहिँ यहाँ माथिपट्टि आएर यसको यो लिङ्कलाई चाहिँ हामी के गर्छौँ केवल कपी गरिदिन्छौँ। यो लिङ्कलाई कपी गरिसकेपछि अब सबभन्दा इम्पोर्टेन्ट स्टेप गाइस, अब चाहिँ तपाईँले ध्यान दिनु होला है। अब हामी जान्छौँ यो वेबसाइटमा 99link.in भनेर। यदि तपाईँलाई यो वेबसाइटको बारेमा थाहा छैन भने चाहिँ तपाईँहरू सायद मेरो पहिलाको भिडियोहरू तपाईँले हेर्नु हुँदैन थियो होला। त्यसको लागि चाहिँ तपाईँले मुनि मैले डिस्क्रिप्सनमा दिन्छु। यो वेबसाइटको बारेमा मैले कम्प्लिट डिटेल भिडियो बनाएको छु र यसको पेमेन्ट प्रुफ मैले तीनटा पेमेन्ट प्रुफ esewa तपाईँलाई देखाएको पनि छु। त्यो भिडियो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। म 99link.in भनेर मुनिपट्टि
लिङ्क दिन्छु, त्यता गएर तपाईँले यसलाई कम्प्लिट राम्रोसित हेर्न सक्नुहुन्छ है, नभए यहाँ आई बटनमा पनि आउँछ। ओके, सिम्पली योमा के गर्न सक्नुहुन्छ, तपाईँले सिम्पली यसलाई लगइन गर्नु होला। यदि तपाईँले एकाउन्ट क्रिएट गर्नुभएको छैन भने त्यो पहिलाको भिडियो हेर्नु होला र त्यसपछि एकाउन्ट क्रिएट गर्नु होला। सजिलो छ, केही झन्झट छैन। र पेमेन्ट प्रुफ हेर्न चाहनुहुन्छ भने पनि मैले तपाईँलाई मुनि लिङ्क डिस्क्रिप्सनमा दिन्छु, त्यतादेखि तपाईँले पेमेन्ट प्रुफ देख्न सक्नुहुन्छ है। ओके, हामी हाम्रो ड्यासबोर्डमा आइसकेको छौँ। अब सिम्पली के गर्छौँ भन्दाखेरि हामी यता माथिपट्टि न्यू सर्टनर लिङ्क भन्ने जुन अप्सन छ यसलाई क्लिक गर्छौँ र सिम्पली हाम्रो जुन लिङ्क छ यसलाई लिङ्कलाई क्लिक गरेर हामी के गर्छौँ, सर्टेन भनेर क्लिक गर्छौँ र त्यसपछि हामीलाई एउटा लिङ्क आउँछ। यो लिङ्कलाई हामीले कपी गर्छौँ। यो लिङ्कलाई कपी गरिसकेपछि यो सबै कुरा तपाईँले मोबाइलदेखि गर्न सक्नुहुन्छ है। अब हामी युट्युबमा जान्छौँ, हाम्रो जुन च्यानलमा हामी अपलोड गर्न चाहन्छौँ त्यो च्यानल तपाईँले ओपन गर्नु होला। त्यसपछि सिम्पली हामी अपलोडमा जान्छौँ। अपलोडमा गइसकेपछि अपलोड भिडियो भन्ने अप्सनमा हामी जान्छौँ। ओके, अपलोडको सेक्सनमा आइसकेपछि अब हामी सेलेक्ट गरेर हाम्रो जुन अघि हामीले भिडियो बनाएको थियौँ त्यो भिडियोलाई हामीले ओपन गरिदिन्छौँ। ओके, यहाँ देख्न सक्नुहुन्छ यो आइसकेको छ। अब तपाईँले टाइटल जे पनि दिन सक्नुहुन्छ, डाउनलोड लिङ्क भनेर दिन सक्नुहुन्छ, जे पनि दिन सक्नुहुन्छ। त्यसपछि म सिम्पली यसलाई नेक्स्ट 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 गरेर अपलोड हानिदिन्छु। अब अपलोड गरिसकेपछि सिम्पली म यसलाई पब्लिक गरेर ओके अपलोड गरिदिन्छु। अपलोड गरिसकेपछि अब चाहिँ एउटा इम्पोर्टेन्ट स्टेप छ, लास्ट स्टेप, त्यसलाई चाहिँ तपाईँले स्किप नगर्नु होला है। अब हामी हाम्रो भिडियोमा जान्छौँ, मतलब हाम्रो च्यानलमा जान्छौँ। यहाँ च्यानलमा यो च्यानलमा जान्छौँ। ओके, हामीले हाम्रो भिडियो अपलोड गरेको यहाँ आइसकेको छ द भोइस भने, यसलाई सिम्पली हामीले क्लिक गर्छौँ। ओके, क्लिक गरिसकेपछि अब हामी यहाँ कमेन्टमा जान्छौँ र कमेन्टमा गइसकेपछि यहाँ के लेख्छौँ भन्दाखेरि डाउनलोड फुल सिरिज भनेर लेख्छौँ र यसलाई एरर दिएर अघि जुन हामीले लिङ्क ल्याएको थियो त्यो लिङ्क हामीले यता पेस्ट गरिदिन्छौँ र यसलाई के गर्छौँ, सिम्पली हामीले यसलाई कमेन्ट गरिदिन्छौँ। यति गरिसकेपछि अब हामीले यसलाई के गर्छौँ भन्दाखेरि पिन पनि गरिदिन्छौँ। हामीले यसलाई टक्क लगाएर पिन गरिदिन्छौँ। ओके, पिन गरिसकेपछि अब जसले हाम्रो यो भिडियो हेर्छ, यो भिडियो हेरिसकेपछि उनीहरूले यो पढेर जुन हामीले अघि भोइस ओभर गरेको थियो त्यो पढेर यिनीहरू कमेन्टमा जान्छन् र कमेन्टमा गएर त्यो लिङ्क क्लिक गर्छन्। त्यो लिङ्क क्लिक गरेको बापत चाहिँ हामीले अर्न गर्छौँ। 1000 मान्छेले लिङ्क क्लिक गर्यो भने हामीले $5 कमाउँछौँ। यदि तपाईँलाई यसको प्रुफ चाहिन्छ भने तपाईँले मुनि लिङ्क डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। मैले कुनै झुट बोलिरहेको छैन तपाईँहरूलाई होइन। अब यतादेखि हामीले 2 थरीदेखि तपाईँले कमाउन सक्नुहुन्छ है। 2 थरीदेखि एउटा भनेको तपाईँको युट्युब मोनिटाइजेसन छ भने तपाईँले युट्युबदेखि पनि एड्सदेखि पनि रेभेन्यू गर्न सक्नुहुन्छ। छैन भने पनि तपाईँको भ्युअर्स राम्रो आउँछ, किनकि सर्ट्स अहिले लास्टै भाइरल भइरहेको छ। अनि अर्को कमाइ भनेको तपाईँले डाइरेक्टली esewa विथड्र गर्न सक्नुहुन्छ, जुन चाहिँ त्यो अर्को 99link.in भन्ने वेबसाइटदेखि हामीले कमाउँछौँ। त्यसको बारेमा कम्प्लिट डिटेल जान्न चाहनुहुन्छ भने चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु, लिङ्क मैले डिस्क्रिप्सनमा दिन्छु, त्यतादेखि जान सक्नुहुन्छ। र यो भनेको तपाईँले एउटा भिडियो हाल्ने बित्तिकै तपाईँलाई त्यत्रो कमाइ हुन्छ भन्ने होइन। तपाईँले बिस्तारै मेहनत गर्दै जानुहोस्। तपाईँको 1-2 हप्तामा तपाईँले राम्रो 5-6वटा भिडियो तपाईँले हाल्नुहुन्छ, रिसर्च गरेर हाल्नुहुन्छ भने चाहिँ तपाईँ आफैले कमेन्ट गर्न थाल्नुहुन्छ कि मैले पनि अर्निङ गर्न थालेँ भनेर। अब मैले जुन वेब सिरिज गरेको छ त्यही गर्नुपर्छ भन्ने छैन। तपाईँले आफैले नै रिसर्च गर्नु होला। तपाईँले विभिन्न तरहको कुन पपुलर छ त्यो वेब सिरिजहरूलाई लिएर तपाईँहरूले त्यसको बारेमा भिडियो बनाउनु होला। कम्प्लिट भिडियो मैले तपाईँलाई आज देखाएँ। यो प्रोसेसदेखि धेरैले अर्निङ गरिरहेको छ र मैले पनि अर्निङ गरिरहेको छु। त्यसको पेमेन्ट प्रुफ तपाईँले मुनिपट्टि देख्न पनि सक्नुहुन्छ होइन, लिङ्क दिएको छु। सो फेरि पनि नयाँ भिडियोमा भेट्छु। टिल देन टेक केयर, बाइ बाइ, सी यू। अनि यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नु होला र सेयर गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला।